डाइरेक्टर सर्कल भन्ने सर्कलमा के भयो त्यति भनौँ त एक्स स्क्वायर वाई स्क्वायर ए स्क्वायर छ भने बाहिर पोइन्ट भन्ने त्यहाँबाट टेन्जेन्ट तान्दा राइट एङ्गल हुनु पर्यो। त्यस्तो पोइन्टहरू जोडेर बनेको सर्कललाई हामीले के भन्यौँ डाइरेक्टर सर्कल। र यो सर्कलमा यसको इक्वेसन भयो डाइरेक्टर सर्कल एक्स स्क्वायर वाई स्क्वायर इक्वल टु 2a स्क्वायर। यो भयो सर्कलमा। प्याराबोलामा के भयो प्याराबोलामा के आयो डाइरेक्टर सर्कल भन्दा यो प्याराबोला थियो। प्याराबोलाको केसमा डाइरेक्टर सर्कल भनेको डाइरेक्टिसबाट टेन्जेन्ट तान्दा एङ्गल कति भयो 90। अनि यस्तो पोइन्टहरू जोडेर बनेको लोकसलाई हामीले के भने डाइरेक्टर सर्कल र प्याराबोलामा के रहेछ डाइरेक्टिस। यो दुईटा कममा हामीले पढिसक्यौँ। र अब यस्तै इलिप्समा के हुन्छ इलिप्समा डाइरेक्टर सर्कल भनेको के होला यो इलिप्स भयो। इलिप्समा डाइरेक्टर सर्कल भनेको सेम हो बाहिर पोइन्ट भन्ने त्यहाँबाट टेन्जेन्ट तान्दा एङ्गल 90 हुनु पर्यो। डाइरेक्टर सर्कल अफ इलिप्स यो भयो भने इलिप्सको इक्वेसन यो भयो डाइरेक्टर सर्कल अफ इलिप्स भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर। यो इम्पोर्टेन्ट कुरा हो। डाइरेक्टर सर्कल भनेको इलिप्समा एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु ए स्क्वायर। हेर्नु बी को ठाउँमा ए भयो भने सर्कल हुन्न बी को ठाउँमा ए आयो भने सर्कल भयो। अब बी को ठाउँमा ए हाल्यो भने के आयो चाहिँ 2a स्क्वायर आयो। सेम रहेछ सेम छ सर्कल र इलिप्समा उस्तै खाले हो। डाइरेक्टर सर्कल भनेको बाहिर पोइन्ट भन्ने त्यहाँबाट टेन्जेन्ट तान्दा एङ्गल के हुनु पर्यो 90। त्यस्तो पोइन्टहरू जोडेर बनेको सर्कललाई हामीले के भने डाइरेक्टर सर्कल। र इलिप्सको केसमा यस्तो हुँदो रहेछ डाइरेक्टर सर्कल। अब अर्को कुरा छ इलिप्समा एक्जुलरी सर्कल भन्ने। यो चाहिँ इलिप्समा र हाइपरबोलामा मात्रै हुन्छ। यो एमबीसीलाई मात्रै चाहिने हो एमबीसीलाई मात्रै चाहिने आइओईमा परेन आइओईमा यो सोध्दैन एमबीसीमा मात्रै चाहिने हो। एक्जुलरी सर्कल भनेर म लेख्दैछु एक्जुलरी सर्कल। इलिप्सको केसमा एक्जुलरी सर्कल भनेको यो इलिप्स भयो यो ए मानम यो बी मानम यसको इक्वेसन भयो यो इलिप्सको इक्वेसन। एक्जुलरी सर्कल भनेको मेजर एक्सिस भनेको लेन्थ कति भयो 2a हाइवेमा यो सोध्दैन एमएससीमा मात्रै चाहिने हो। एक्जुलरी सर्कल भनेर म लेख्दैछु एक्जुलरी सर्कल। इलिप्सको केसमा एक्जुलरी सर्कल भनेको यो इलिप्स भयो यो ए मानम यो बी मानम यसको इक्वेसन भयो यो इलिप्सको इक्वेसन। एक्जुलरी सर्कल भनेको मेजर एक्सिस भनेको लेन्थ कति भयो 2a। मेजर एक्सिसलाई डायमिटर बनाएर बन्ने सर्कललाई के भनिन्छ एक्जुलरी सर्कल। ह्याभिङ मेजर एक्सिस इज डायमिटर। एक्जुलरी सर्कल के रहेछ त ह्याभिङ मेजर एक्सिस इज diameter. Circle having means diameter.
त्यसो भए यो एक्जिलेरी सर्कलको इक्वेसन के भयो? यसको डायमिटर 2a भयो। त्यसो भए रेडियस कति भयो? a भयो। त्यसो भए एक्जिलेरी सर्कलको इक्वेसन के भयो त? x स्क्वायर प्लस y स्क्वायर इक्वल टु a स्क्वायर। a ग्रेटर छ भने a स्क्वायर होला, b ग्रेटर छ भने b स्क्वायर होला। एक्जिलेरी सर्कल भनेको त्यस्तो रहेछ। एक्जिलेरी सर्कल यो हामी बेचलरमा डिफाइन गर्छौँ, तर सीबीएसई मा पढाइ हुन्छ, त्यही भएर इन्डियन एमएससी मा सोध्न सकिन्छ। एक्जिलेरी सर्कल इलिप्समा के हुन्छ भने एउटा यहाँ पोइन्ट हामीले मान्यौँ, यो पोइन्ट, यो इलिप्समा पोइन्ट हो र त्यसैको करेस्पोन्डिङ पोइन्ट भनिन्छ यहाँ पी ड्यास भन्ने। अनि यो पोइन्टले यहाँ बनाएको एंगल थीटालाई हामी भन्छौँ, यो एंगललाई भन्छौँ इसेन्ट्रिक एंगल। इसेन्ट्रिक एंगल भन्ने हुन्छ, इसेन्ट्रिक एंगल। अब यसको प्यारामेट्रिक इक्वेसन हुन्छ यो पोइन्टको a cos थीटा a sin थीटा, किन यो सर्कल भयो। अब यहाँ a cos थीटा हालौँ, यहाँ a sin थीटा हालौँ त a स्क्वायर आयो। अब p पोइन्टको कोअर्डिनेट हुन्छ, p पोइन्ट त इलिप्समा छ भने यसको कोअर्डिनेट हुन्छ a cos थीटा b sin थीटा। र यो थीटालाई हामी भनेको इसेन्ट्रिक एंगल। त्यही भएर पहिलेदेखि प्यारामेट्रिक इक्वेसन आइरहेको थियो थीटा भन्ने। थीटा भनेको यो पी पोइन्टले यसले बनाएको एंगल होइन, यसको यहाँबाट हामी सर्कलमा करेस्पोन्डिङ पोइन्ट भन्छौँ पी ड्यासलाई। यसरी पर्पेन्डिकुलर तान्ने पी ड्यासलाई करेस्पोन्डिङ पोइन्ट भनिन्छ। त्यो पी ड्यास भनेको एक्जिलेरी सर्कलमा भएको पोइन्ट हो र पी ड्यासले सेन्टरसँग बनाएको एंगल थीटालाई हामी के भन्छौँ? इसेन्ट्रिक एंगल। र त्यो पी ड्यासलाई करेस्पोन्डिङ पोइन्ट अफ द पोइन्ट पी भनिन्छ, करेस्पोन्डिङ पोइन्ट अफ द पोइन्ट पी। र यो एंगललाई हामी के भन्छौँ? इसेन्ट्रिक एंगल। त्यसो भए यो पोइन्टको कोअर्डिनेट यसरी लेख्न मिल्यो, अनि यो पोइन्टको कोअर्डिनेट यसरी लेख्न मिल्यो, वेयर थीटा इज इसेन्ट्रिक एंगल एन्ड दिस सर्कल इज एक्जिलेरी सर्कल अफ द इलिप्स। इलिप्समा यसलाई हामी एक्जिलेरी सर्कल भन्ने। अब पोइन्ट इलिप्स भन्ने कुरा एउटै हो, पोइन्ट एन्ड इलिप्स। पोइन्ट इलिप्स भनेपछि एउटा पोइन्ट कुन बेला बाहिर हुन्छ भन्दा इलिप्सको इक्वेसनमा पोइन्ट राख्ने एउटै सेम कन्सेप्ट हो। पोजिटिभ साइन आयो भने पोइन्ट लाई आउटसाइड द इलिप्स, अनि यो साइन 0 आयो भने पोइन्ट लाई अन द इलिप्स, र यो साइन नेगेटिभ आयो भने पोइन्ट लाई इनसाइड द इलिप्स। इनसाइड भनेपछि यो त एउटै कन्सेप्ट। इलिप्समा पोइन्ट बाहिर छ, बाहिरको पोइन्टबाट हामी दुईटा टेन्जेन्ट तान्न मिल्यो। इलिप्समा पोइन्ट इलिप्समै पर्यो, इलिप्समै पोइन्ट छ भने त्यो पोइन्टबाट एउटा टेन्जेन्ट तान्न मिल्यो, र पोइन्ट भित्र छ भने नम्बर अफ टेन्जेन्ट भनेर के भयो? 0 भयो। नम्बर अफ टेन्जेन्ट्स फ्रम 1, 2 to this ellipse। यसलाई इलिप्स भन्न पाइयो। x स्क्वायर र y स्क्वायर कोएफिसिएन्ट इक्वल नभएपछि इलिप्स भयो, यो इलिप्स भयो। अब नम्बर अफ टेन्जेन्ट भन्यो भने यो पोइन्ट कहाँ छ भने हेर्ने हो, इलिप्स बाहिर छ कि इलिप्स भित्र छ कि इलिप्समा छ हेर्ने हो। यो पोइन्ट लगाएर राख्ने 4 × 1 + 4 - 1 पोजिटिभ साइन आयो, पोइन्टलाई आउटसाइड द इलिप्स। सो नम्बर अफ टेन्जेन्ट भनेको कति भयो? बाहिर भएपछि नम्बर अफ टेन्जेन्ट भनेको 2टा भन्ने, सबै कममा नम्बर अफ टेन्जेन्ट भन्यो भने 2टा भन्छ। नम्बर अफ टेन्जेन्ट भन्यो भने 2टा। यो पोइन्ट र इलिप्सको कन्सेप्ट एउटै रहेछ। सर्कलमा प्याराबोलामा जस्तै पोइन्ट राख्ने र साइन हेर्ने, पोजिटिभ साइन भएपछि बाहिर, नेगेटिभ भएपछि भित्र। 0 भएपछि अन। लाइन इलिप्स, लाइन एन्ड इलिप्स। y = mx + c भन्ने लाइन र यो इलिप्स छ।
सी को भ्यालु कति भएपछि यो लाइन योमा टेन्जेन्ट होला भनेर हामीले सर्कलमा y इक्वल टु mx प्लस c भन्ने लाइन सर्कलमा टेन्जेन्ट हुने कन्डिसन हामीले के भन्यौं यसको सेन्टरबाट यहाँ डिस्टेन्स निकाल्ने अनि त्यो डिस्टेन्स रेडियससँग इक्वल भयो भने लाइन इज टेन्जेन्ट भनेर हामीले पढ्यौं सेन्टरबाट लाइनसम्मको डिस्टेन्स इक्वल टु रेडियस भने लाइन इज टेन्जेन्ट c स्क्वायर इक्वल टु भयो a स्क्वायर m स्क्वायर प्लस a स्क्वायर आयो यस्तो भयो अब यही कन्सेप्टले हामीले इंग्लिश पनि हेर्न सक्छौं अब टेन्जेन्ट हुने कन्डिसन भनेर c इक्वल टु प्लस माइनस a स्क्वायर m स्क्वायर प्लस b स्क्वायर यो कन्डिसन अफ टेन्जेन्सी यो कन्डिसन अफ टेन्जेन्सी भयो यो टेन्जेन्ट हुने कन्डिसन अब हामीले यसलाई स्क्वायरिङ गर्यौं भने c स्क्वायर ग्रेटर देन इक्वल टु a स्क्वायर m स्क्वायर प्लस b स्क्वायर यो टेन्जेन्ट हुने कन्डिसन आयो एउटा लाइन टेन्जेन्ट यो बेला हुने बाहिर कुन बेला जान्थ्यो यो लाइन भन्दा सर्कलमा हामीले पढ्दा यस्तो पढ्यौं बाहिर हेर्नुस् त बाहिर आउँदाखेरि यो भयो ठ्याक्कै त्यही कुरा हो यहाँ b स्क्वायर लेख्ने a र b इक्वल भएपछि सर्कल भयो यहाँ b स्क्वायर हेर्नुस् त b को ठाउँमा a हालेपछि सर्कलको आएन यहाँबाट सम्झिन सजिलो छ आउटसाइड हुनलाई लाइन इलिप्सबाट बाहिर हुनलाई c स्क्वायर ग्रेटर देन a स्क्वायर m स्क्वायर प्लस b स्क्वायर कन्डिसन सेम छ c स्क्वायर लेस भयो भने लाइन लाइज intersect is at different point भने मैले भनेको यो केस यो इलिप्स भनेपछि टेन्जेन्ट हुने भनेको पहिलो केस यो भयो सेकेन्ड केस मैले भने यो के भयो टेन्जेन्ट हुने केस पहिलो भयो बाहिरबाट जाने भनेको सेकेन्ड केस फर्स्टलाई टेन्जेन्ट सेकेन्ड र काटेर जाने भनेको अहिले लेखेको थर्ड केस डिफ्रेन्ट पोइन्टमा काटेर जाने भनेपछि हामीसँग तीन टाइपको रिलेसन छ एउटा लाइन कुन बेलामा टेन्जेन्ट हुन्छ इलिप्समा कुन बेलामा बाहिरबाट जान्छ कुन बेलामा डिफ्रेन्ट पोइन्टमा काटेर जान्छ भनेपछि सर्कलमा पढे जस्तै सेम र ग्रेटर भयो भने बाहिरबाट गयो लेस भयो भने लाइन intersect the ellipse भनेपछि एउटा लाइन र इलिप्समा तीन टाइपको रिलेसन यो पनि हामी राम्रोसँग हेरौँ यो टेन्जेन्ट हुने कन्डिसन बढी इम्पोर्टेन्ट हो बाहिर जानु पर्यो भने ग्रेटर गर्ने काटेर गयो भने लेस गर्ने यहाँ ए लेख्यो भने यो सर्कल भयो b को ठाउँमा a हालेपछि त्यो सर्कलकै कन्डिसन आयो सर्कलबाटै हेर्न सकिन्छ b को ठाउँमा a हालेपछि इलिप्स रिड्युसेस टु सर्कल यो भयो एउटा लाइन र इलिप्सको रिलेसन अब यो इक्वेसन अफ कोड अफ कन्ट्याक्ट भन्ने थियो कोड अफ कन्ट्याक्ट अफ टेन्जेन्ट्स on x1, y1 to ellipse भन्यो भने विथ टेन्जेन्ट के इक्वेसन टेन्जेन्ट के फर्मुला सम्झिने भनेको सर्कलमा पनि त्यही हो इलिप्समा पनि त्यही हो त यसमा टेन्जेन्ट हुन्छ x1 by a स्क्वायर y1 by b स्क्वायर इक्वल टु 1 यो एमबीसी लाई मात्रै पढ्ने हो एमबीसी लाई मात्रै हाइवेमा चाहिएन कोड अफ कन्ट्याक्ट भन्ने इलिप्समा चाहिएन हामीले प्याराबोला सर्कलमा हेर्छौं त्यसले पुरानो कोर्समा सर्कल प्याराबोलामा पढाइन्थ्यो त्यो र हाइवेको लागि सर्कल प्याराबोलामा पढाइन्छ तर इलिप्स हाइपरबोलामा हामीले कोड अफ कन्ट्याक्ट एक्सिलरी सर्कल डाइरेक्टर सर्कल पोल पोलर भनेर हाइवेमा सोधिन्न हाइवेमा सिम्पल इक्वेसनबाट भर्टेक्स निकाल्ने फोकस निकाल्ने इसेन्ट्रिसिटी निकाल्ने पहिला पढाए जस्तै प्लस 2 मा हामीले जे पढ्यौं त्यो भन्दा बढी सोधिन्न अब पोल पोलर एन्ड पोलर भनेको नि सेम पोल एन्ड पोलर भन्यो भने
the polar of x1 comma y1 with respect to ellipse भने पोलर को इक्वेशन के भने हामीले टेन्जेन्ट फर्मुला पोलर भनेको पनि त्यही टेन्जेन्ट हो x1 by a square y1 by b square equal to 1 अनि यो पोइन्ट हामीले पोल भन्ने र यसलाई के भन्ने पोलर भन्ने टेन्जेन्ट को इक्वेशन अर्को एउटा इक्वेशन अफ कर्ड having x1 comma y1 is midpoint to this ellipse. यो सबै एमएससी को लागि हो एमएससी को लागि आईओई को लागि यो कुनै पनि होइन आईओई को लागि यो पढ्नु परेन तपाईलाई यो कर्ड थियो यसको मिड पोइन्ट x1 कमा y1 छ भने यो कर्ड को इक्वेशन निकाल्ने फर्मुला मैले सर्कलमा नै पढाएँ सर्कलमा आईओई मा पनि सोध्छ प्याराबोलामा पनि पढाएँ तर प्याराबोलामा आईओई मा पनि आउँदैन एमएससी को लागि सबैमा आउँछ र कुनै पनि मिड पोइन्ट दियो भने त्यो कर्ड को इक्वेशन लेख्ने फर्मुला मैले के भने t = s1 t भनेको टेन्जेन्ट को फर्मुला लेख्ने x1 by a square y1 by b square minus 1 गर्ने t भनेको टेन्जेन्ट s1 भनेको कर्वमा पोइन्ट हाल्ने हाम्रो x1 y1 हाल्ने यो इक्वेशनमा x1 square by a square y1 square by b square minus 1 यसलाई यो भनेको त्यो कर्ड को इक्वेशन हो भनेपछि यसको इक्वेशन हो इक्वेशन अफ कर्ड having x1 y1 एज मिड पोइन्ट त्यो सेम कुरा छ सर्कलमा पढाए जस्तै सेम छ खाली यहाँ इलिप्स हो इलिप्समा टेन्जेन्ट को इक्वेशन यस्तो हुन्छ यसरी लेख्ने टेन्जेन्ट को पोइन्ट दियो भने टेन्जेन्ट सहिलो रहेछ तर हामीले इलिप्समा पोइन्ट दियो भने टेन्जेन्ट नर्मल चाहियो भने डेरिभेटिभबाट जाने भनेछु मैले डेरिभेटिभबाट जाने एप्लिकेसन अफ डेरिभेटिभ मैले यसलाई फेरि लेखौँ टेन्जेन्ट एन्ड नर्मल भनेर कुनै इङ्ग्लिसमा सोध्यो मैले भनौँ न यसमा सोधे x1 y1 मा टेन्जेन्ट सोधे नर्मल सोधे x1 y1 मा भने जहिले पनि डेरिभेटिभबाट जाने ल डेरिभेटिभ गरेर हामी टेन्जेन्ट नर्मल सम्झिन्छ ल यसको डेरिभेटिभ भन्यो भने एउटा डेरिभेटिभको फर्मुला तपाईलाई नयाँ थाहा छ होला माइनस fx बाइ fy भन्ने पार्शियल डेरिभेटिभ गरेर डेरिभेटिभ निकाल्ने यस्तोमा यो फर्मुला हामी डेरिभेटिभमा युज गरिरहन्छ ल यसको डेरिभेटिभ dy by dx चाहियो भने माइनस गर्ने fx भनेको पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु x यसलाई पार्शियल डेरिभेटिभ गर्नु त कति आयो x को रेस्पेक्टमा 2x by a स्क्वायर आयो अनि यसको डेरिभेटिभ 0 भयो यसको डेरिभेटिभ 0 भयो माथिको सक्यो अब y को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गरे भने यो 0 भयो कति आयो 2y by b स्क्वायर आयो त्यसपछि डेरिभेटिभको भ्यालु भयो माइनस b स्क्वायर x by a स्क्वायर y यो हो डेरिभेटिभ हामीले डेरिभेटिभ फास्ट निकाल्न पर्यो भने त्यो फर्मुला छ इम्प्लिसिट डेरिभेटिभमा हामीले dy by dx भनेको सिधै निकाल्ने